जय श्री राधे। आज पनि म देवेन्द्र भण्डारी वाराणसीबाट हजुरहरुका सामु उपस्थित भइसकेको छु। यो भन्दा पहिलो बसाइमा तपाई हामीहरुले जन्मकुण्डलीबाट भाव, भावेश र भावकारकलाई कसरी विचार गर्ने भन्ने विषयमा चर्चा गरेका थियौं। त्यो भिडियोलाई हजुरहरु धेरैले मन पराइदिनु भएको छ र लाइक, कमेन्ट, शेयर गरेर मेरो हौसलालाई अझै बढाइदिनु भएको छ। त्यसको लागि हजुरहरुलाई धेरै धेरै धन्यवाद। आज पनि मैले एउटा यस्तै विषयलाई लिएर आएको छु। आउनुहोस् आजको विषयतर्फ लागौं। जन्मकुण्डलीमा केन्द्रादिलाई कति भागमा विभाजन गरिएको छ र ती के हुन्? अर्थात् हामीले यसरी बुझौं, केन्द्रादि नाम संज्ञा, केन्द्रादिहरुको संज्ञाको विषयमा जानौं। कति भागमा चाहिँ विभाजन गरिएको रहेछ, अर्थात् केन्द्रादिहरुको नाम के रहेछ भनेर यो विषयमा चर्चा गरौं। सर्वप्रथम जन्मकुण्डलीमा केन्द्रादिलाई 5 भागमा विभाजन गरिएको छ। त ती 5 भागमा विभाजन गरिएको छ भने 5 भाग चाहिँ के रहेछन् त? पहिलो केन्द्र, त्रिकोण, पर्णफर, आपोक्लिम र त्रिक। यसरी 5 भागमा विभाजन गरिएको छ। अब कुन भावलाई केन्द्र भन्ने, कुन भावलाई त्रिकोण भन्ने, कुन भावलाई पर्णफर भन्ने, यसरी नै आपोक्लिम र त्रिक भन्ने। आउनुहोस् श्लोकको माध्यमद्वारा जानौं। आद्यं तुर्यं कलत्रं दशममिह बुधै केन्द्रमुक्तं त्रिकोणं पुत्रं धर्माख्यमुक्तं पर्णफरमुदितं मृत्युलाभात्मजार्थम् धर्मः चापोक्लिमाख्यं व्ययरिपुसहजं कंटकाख्यं हि केन्द्रं चैतत् चातुष्टयं स्यात् त्रिकमिह गदितं वैरिस्फान्तकाख्यम्। बुधैः विद्वानहरुद्वारा आद्यम भनेको पहिलो भावलाई, प्रथम भावलाई मैले भावादि हजुरहरुलाई पढाइसकेको छु। आद्यम भनेको पहिलो भावलाई, तुर्यम भनेको चतुर्थ भावलाई, कलत्रम भनेको सप्तम भावलाई र दशमम भनेको दशम भावलाई केन्द्र भनेर भनिएको छ। बुझ्नुभयो होला? यसरी नै त्रिकोण भनेर चाहिँ केलाई भनिएको रहेछ त? पुत्रम धर्माख्यम त्रिकोणम उक्तम। पुत्रम भनेको पुत्र भावलाई अर्थात् पञ्चम भावलाई अर्थात् स्थानलाई पनि बुझ्न सक्नुहुन्छ। अनि यसरी नै धर्माख्यम, धर्म नाम गरेको नवम भावलाई त्रिकोण भनेर बुझ्न सकिन्छ। अब केन्द्रको कुरो पनि भइसक्यो, त्रिकोण पनि भइसक्यो। अब यसरी नै हामी पर्णफरको विषयमा जानौं। पर्णफरमुदितं मृत्युलाभात्मजार्थम। मृत्यु भावलाई, मृत्यु भनेको अष्टम भावलाई, लाभ भनेको एकादश भावलाई, आत्मज भनेको पञ्चम भावलाई र अर्थम भनेको द्वितीय भावलाई पर्णफर भनेर जान्न सक्छौं। अब आपोक्लिम भनेर कसलाई बुझ्ने त? धर्म चापोक्लिमाख्यम व्ययरिपु सहजम। धर्म भावलाई, नवम भावलाई, व्यय भनेको द्वादश भावलाई, रिपु भनेको षष्ठ भावलाई, सहजम भनेको तृतीय भाव अर्थात् तृतीय स्थानलाई। यति स्थानलाई हामीले के नामले जान्दछौं भन्दा आपोक्लिम नामले जान्दछौं। अब त्रिक, त्रिक भनेर कसलाई जान्दछौं? आपोक्लिम पनि भइसक्यो। अब त्रिकको विषयमा चर्चा गरौं।
वैरिस्फान्तकाख्यम। वैरी भाव भनेको षष्ठ भावलाई, रिस्फा भनेको द्वादश, अन्तकाख्यम भनेको अष्टम भावलाई अर्थात् 6, 8, 12 स्थानलाई भनौं अर्थात् भावलाई भनौं, यिनीहरूलाई त्रिक स्थान भनेर जानिन्छ। अब यहाँ हामीले ध्यान दिनुपर्ने कुरा के छन् भने दुईटा कुरा यहाँ छुटेका छन्। कण्ठकाख्यम हि केन्द्रम चातुष्टयम भनेर यहाँ छुटेका छन्। अर्थात् केन्द्रलाई नै कण्टक भनेर पनि भनिन्छ, त्यसरी नै चातुष्टय भनेर पनि भनिन्छ। मैले द्रष्टव्यम लेखेर कण्टक र चतुष्टय केन्द्रको नै नाम हो। यसरी हामीले केन्द्रादिको जो विभाग छ, विभाजन छ अर्थात् केन्द्रादि संज्ञा छ, त्यसलाई यसरी जान्न सक्छौं। अब यस पछाडि तपाईं हामीहरूले उदाहरणको रूपमा पनि जानौं। अब हजुरहरूलाई मैले प्र्याक्टिकलमा पनि बुझाउने प्रयास गर्दैछु। हजुरहरूले देखिसक्नु भएको छ, यहाँ मैले एउटा कुण्डली समावेश गराएको छु। त्यसरी नै मैले केन्द्र, त्रिकोण, पर्णफर, आपोक्लिम, त्रिक भनेर यसरी छुट्याएको छु अलग अलग। जस्तै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो मैले के लेखेको छु, यो के लेखेको, के भनेको केन्द्र लेख्न खोजेको, पबाट पर्णफर र यसरी नै आबाट आपोक्लिम र त्रिबाट हजुरहरूले त्रिकोण र त्रिकबाट चाहिँ त्रिक भनेर बुझ्न सक्नुहुनेछ है। हेर्नुहोस्, जस्तै पहिले यसलाई बुझौँ हामी। 1, 4, 7, 10 भनेको केन्द्र हो। जस्तै यहाँनिर 1, 4, 7, 10 यी केन्द्र हुन्, जसलाई केन्द्र भनिन्छ। यिनीहरूको नाम नै के हो? केन्द्र हो, अर्थात् यी चारवटालाई केन्द्र भनिन्छ। अब त्रिकोण, जस्तै हेर्नु यहाँ त्रिकोण भनेको पञ्चम भाव, यहाँ त्रि मैले लेखिदिएको छु, त्यसरी यहाँ नवम भाव। पञ्चम र नवम भावलाई त्रिकोण भनिन्छ। अब पर्णफर द्वितीय, पञ्चम, अष्ट र एकादश भावलाई पर्णफर भनिन्छ। अर्थात् यहाँबाट हजुरले यसरी पनि विचार गर्न सक्नुहुन्छ, यो सर्पको पुच्छर भयो भने यहाँबाट यहाँ जान्छ, यसरी नै यहाँ पञ्चममा गयो भने यहाँ माथि उसको शिर उठाएर बसेको हुन्छ, अर्थात् सर्पको जस्तो आकृति बनेको छ, पर्णफर भनेर यसरी बुझ्न सकियो। अब आपोक्लिम भनेको आ लेखिदिएको छ मैले यहाँनिर, जस्तै तृतीय भाव, त्यसरी नै षष्ठ, त्यसरी नै नवम, त्यसरी नै द्वादश भावलाई के जान्न सकिन्छ? आपोक्लिम भनेर बुझ्न सकिन्छ। अब त्रिक भनेको 6, 8, 12 यी भावलाई त्रिक भनेर जान्न सकिन्छ। यसरी तपाईं हामीहरूले केन्द्रादिहरूको नाम पनि जान्न सक्छौं, अर्थात् द्वादश भावलाई यसरी विचार गर्न सक्छौं। आजको बसाइमा तपाईं हामीहरूले केन्द्रादि संज्ञाको विषयमा जान्यौं। अब यो भन्दा अघिल्लो बसाइमा एउटा कुनै विषयलाई लिएर आउने नै छु। तबसम्मका लागि हजुरहरूबाट बिदा हुन चाहन्छु र बिदा हुनुभन्दा पहिले यो पनि भन्न चाहन्छु, यदि केही गल्ती भएमा हजुरहरूले त्यसलाई सच्याएर बुझिदिनुहुन्छ र मलाई सच्याउनको लागि कमेन्टको माध्यमद्वारा अर्थात् म्यासेज गरेर पनि सहयोग गर्नुहुन्छ भन्ने आशा पनि गर्दछु। र यो कोरोनाको महामारीबाट आफू पनि बचौं र अरूलाई पनि बचाउँ। रोगीलाई होइन, रोगलाई घृणा गरौं। भवतु मंगलम। जय श्री राधे।